सही हो हैन त के मान्छे छैन र बबाल पारा अब भन्नुपर्छ यस हस् बाजे लागि मामी नखाने बाजे हजुर बजु लागि मामी हजुर ल आजको हाम्रो यात्रा चिङ्गा जुको भ्लग्स भान्जा पनि आइसकेको छ सो अब चाहिँ जे होस् यसपालि बाटो चाहिँ राम्रो सोरेको छ सफा गरेको छ दसैँ तिहारमा हरेक वर्ष सफा गर्ने बाटो यही हो यसपालि हाम्रो नयन दाई कोरियाबाट आउनु भएर चाहिँ उहाँहरूको नेतृत्वमा यो काम चाहिँ एकदम राम्रो गर्नुभएको छ नत्र भने पहिला आजभन्दा 1 साल अगाडि हरेक वर्ष सफा गर्छ तर पनि वर्षमा एकचोटि सफा गर्दा हल्का फोहोर अड्किएकोहरू मात्र अनि हल्का झरेको मात्रै उठाउनु हुन्थ्यो तर पनि यसपालि चाहिँ दामी सफा गर्नुभएको छ दाइलाई धन्यवाद बाटो चाहिँ दामी सोधेको छ मलाई खुसी लाग्यो सधैँ यसरी सोइराख्यो भने त बाटो बसिसकेपछि होइन 2-4 वर्षमा यसरी बाटो बसिसकेपछि होइन आफूलाई हेर्नु चाहिँ एकदम मजा हुन्छ कन्फर्म हुन्छ केही आपद परिहाल्यो भने अब हाम्रो जस्तो पहाडमा दुर्गम ठाउँमा यस्तो बाटो भइसकेपछि कुनै बेला इमर्जेन्सी पर्छ होइन स्पेसली अब स्वास्थ्यको लागि बिरामीहरू हुनसक्छ अनि एम्बुलेन्स बनाउनु पर्ने हुन्छ नत्र भने गाडीमै लगेर चल्ने बाटो भयो भने राम्रोसँग छिटो हुन्छ सो यस्तो बाटो चाहिँ चाहिन्छ हामीलाई यहाँतिर चाहिँ बाटो ठिकै बनाएको रहेछ पहिला चाहिँ योभन्दा पनि नराम्रो थियो अहिले चाहिँ राम्रै बनाएको रहेछ त्यतिको ठिकै हो बाइक गाडी कुदिहाल्छ सबैजना सबै कुदिहाल्छ यस राम्रै छ तिहार लागिसकेको छ फुलहरू भर्खरमा फुलिरहेको छ साह्रै रमाइलो हजुर स्कुल त भन्छ यही हो होइन अब के गर्नु भने एकचोटि सोध्नुपर्ने भयो फाइनली यहाँ चाहिँ हामीले साइनो केलाउनु पर्ने भयो साइनो केलाउँदा फुपू पर्नु हुँदो रहेछ उहाँलाई सुरुमा दिदी भनेर बोलायो अनि दिदी भन्दा चाहिँ हामीले कहाँको भाइहरू भनेर सोध्नु भएको थियो सो म चाहिँ तलको उहाँ चाहिँ हलैसीको भन्दाखेरि मलाई चाहिँ सिक्नुभयो गाह्रो छ धुलोमा सरर जाने हो बाइकमा हरर अब चाहिँ हामी पिङ खेल्ने ठाउँमा आइसक्यौँ हो सायद के कता हो गेस गर्दैछौँ यहाँ चाहिँ लिङ्गे पिङ लाग्छ के गरौँ माथि जाउँ कि यहाँबाट जाउँ हेर्नु त हजुर त्यहीसम्म हस् ओके पिङ चाहिँ देखिसक्यो होइन पिङ चाहिँ उतै हो यसपालि दसैँमा हालेको पिङ त्यही हो यो चाहिँ सर्लै गाविस चिचिङ्गा कति हो सायद 9 होला निसङ्ख्य त्यो पारी चाहिँ निसङ्ख्य है कहाँबाट जाउँ बाटो छैन जस्तो भन्छ सिधै गर्न निस्किनु पर्ने भयो है ओके जाउँ मेरो चाहिँ होइन स्लो मोसन नभएछ सो म पिङ खेल्न लागेँ फेरि तर डर लागिरहेछ ल मामाको आइफोन छ होइन 76 आइफोन 14 15 20 25 मेरो एकैचोटि ल गाइज होइन हाम्रो मामा चाहिँ एकदमै मजाले के भन्नुहुन्छ पिङ खेल्दै हुनुहुन्छ होइन हाम्रो मामा चाहिँ मजाले फेरि पिङ खेल्दै हुनुहुन्छ
अघि गलेर झर्नु भएको फेरि मामा खेल्दै हुनुहुन्छ है। लास्ट दामी छ क्या यो साउन्ड उही उही भन्ने चाहिँ खासमा उही उही त होइन नि त चाचा उही पो त चाचा उही होइन चाचा हुई ल यसपालि पिङको पनि अनुभव गर्न पायो एक्सपिरियन्स गर्न पायो है सही हो दामी छ दामी यो चाहिँ हाम्रै घर नजिकै पर्छ धेरै बाटो छैन त्यही पनि हामी आउनु पाएको थिएनौँ आज फाइनली आउनु पायो हाम्रो गाउँमा चाहिँ यसपालि हालिएन अब चाहिँ हाम्रो यहाँ ड्रोन सट धेरै म्याटर गर्दो रहेछ है मामा हजुर क्वालिटीले खतरा गर्दछ नि भन्छ हो त्यही त हो नि यहाँ चाहिँ हाम्रो मेन चाहिँ अब वाइड एङ्गल वाला हो क्यामेराकै आवश्यक छ अब बिस्तारै ल्याउँछु म राम्रो हुँदै गएछ यहाँ जब राम्रो हुँदै जान्छ होइन त्यसपछि ल्याइहाल्ने हो यहाँ चाहिँ अब बोल्नै सक्नु पर्दो रहेछ हो भन्छ वाइल्ड क्रिन्ज भए पनि बिस्तारै भन्छ इम्प्रुभ हुँदो रहेछ कि होइन यो बोल्नु पनि होइन सुरुसँग बोल्नु आउँदैन कसैलाई पनि तर पनि बिस्तारै बोल्दै गएपछि बानी हुँदो रहेछ कसरी गर्ने के गर्ने भन्ने हरेक कुराहरू सुरुमा स्टार्टिङमा कसैलाई नि आउँछ आउँदैन त्यो सबै प्रायः त्यस्तै हुँदो रहेछ कि यहाँ चाहिँ हाम्रो जुको बक्स भान्जाले चाहिँ अब ड्रोनको लागि ड्रोन सट हान्दै हुनुहुन्छ सो म चाहिँ ड्रोनको भिडियो कसरी उडाउने भनेर देखाइदिन्छु त्यही हो यता ल्याउनुहोस् न फेरि एक्सिडेन्ट भयो भने त तनाव हुन्छ त सयो ड्रोन उठाउनु लाग्यो क्लिक क्लिक बनायो ओके ड्रोन देखाउनु हुने ए ड्रोन आयो के छ खबर सही हो होइन त दामी भन्छ अब यहाँ हान्नु न यता यता ए भन्नुहोस् ल अब ड्रोन सट हान्दाखेरि पनि यस्तो हुन्छ ट्याक्क उतार हान्नु भने यता हो छ नि त घाम एन्टी लाइट पर्छ हाम्रो ड्रोन सट हाने उतार मात्र 2-4वटा फुटेजहरू आउँछ त्यति हो क्या हुन्छ ल कसरी गर्नुहुन्छ हान्दै भयो नि त हजुर हाम्रो चाहिँ जुको भ्लग्स उहाँ चाहिँ पाइलट हुनुहुन्छ ड्रोनको पनि ल उडाउँदै हुनुहुन्छ एकदमै पारा सही हो के मान्छे छैन र बबाल पारा अब हान्नुपर्छ यस म चाहिँ होइन 5-10 मिनट सुत्नुपर्ने भयो अवस्था आयो त्यो सुतेँ किनकि मलाई यो पिङ खेल्दाखेरि चाहिँ एकदम हुलिक बनायो सो म चाहिँ एकछिन
थकान मान्नुपर्ने अवस्था भयो। अहिले हल्का ठिक भएको छ। वाउ सनसेट हेर्नु कस्तो राम्रो छ। अब चाहिँ हामी फर्किने तर्खरमा छौँ, फर्किन लाग्यो। पिङ पनि खेल्यो, उलिक उलिक पनि बनायो, हल्का बिरामी पनि भयो, एक्सपिरियन्स गरियो। सो आज हामी फर्किन लाग्यौँ। अब चाहिँ अब यताबाट यो बाटो जान्छु, त्यो खोलाको बाटोमा हल्का त्यहाँको भिडियोहरू क्याप्चर गर्छु, फुटेजहरू। अब चाहिँ ल लाग्यो, हामी लाग्छौँ। ल अब चाहिँ हामी फाइनली यहाँबाट फर्किन लाग्यो। सो आजको भिडियो चाहिँ यहीँसम्म बनाउनु पर्ला। सो अब चाहिँ हामी फर्किन्छौँ। यहाँ पिङ पनि खेल्यौँ, पिङ खेल्दाखेरि हल्का रिङ्गटा घुम्यो, के भयो। हाम्रो बाइक त्यहीँ छ। अब चाहिँ हामी बाटो लाग्छौँ। अब अरू जाउँ भन्छ, कहाँबाट झर्दिउँ हौ? उतैबाट झर्दिउँ ल? हुन्छ, हस् उतैबाट झर्दिउँ। ल अब चाहिँ हामी लाग्छौँ। भ्यूहरू सही हो, भ्यूहरू चाहिँ एकदम दामी दामी छ। तर पनि के हुनु, अब हामी जानुपर्छ। हामी भ्यू त दामी दामी लिइहाल्छौँ नि। कमेन्ट गर्दै गर्नु होला, स्टे ट्युन। अनि त्यसपछि कस्तो कस्तो तपाईँहरूलाई ठाउँको एक्सप्लोर भिडियोहरू चाहियो कमेन्ट छोड्नु होला, हामी त्यहाँ गएर प्रयास गर्नेछौँ। भान्जा यो त फापर हो नि, यसलाई फापर भन्छ, गहत अर्कै हुन्छ। फापर हो, यसको रोटी खाने हो। ओके सी यू गाइज।